सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्ते एवं हार्दिक स्वागत छ लक्ष्मीपो नेपाल युट्युब च्यानलमा। लक्ष्मीपो फ्यामिली अफ लर्निङ तपाईँहरूको आफ्नै च्यानल हो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला र अलमा टाइप गर्नुहोला, किनकि जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ। आजको त अब तपाईँले थाहा पाइसक्नु भएको छ, म यसको पार्ट टू लिएर आएको छु। दुईवटा कम्पनीमध्ये चाहिँ कुन चाहिँ बेटर छ, अहिलेसम्म चाहिँ के दिएको छ भनेर मैले पार्ट वान चाहिँ राखिसकेको छु र यो चाहिँ पार्ट टू भिडियो रहेको छ। केएमसिडिबी र एमएमएफटिबी अर्थात् कालिका माइक्रो फाइनेन्स र मिरमिरे माइक्रो फाइनेन्सको बारेमा चाहिँ रहेको छ। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स मिरमिरे चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ दुईवटै कम्पनीको बारेमा चाहिँ मैले केही कुराहरू त राखिसकेँ, तर तपाईँलाई अब कम्पनीको बारेमा फेरि धेरै जानकारीहरू दिइराख्नु परेन। तर म यसको यो पछाडि चाहिँ म तपाईँलाई के दिँदैछु भने जुन कम्पनीको चाहिँ एनालाइसिसको कुरा छ त्यो त्यसमा पनि म जान्छु, तर सबैभन्दा पहिले चाहिँ म अघिकै कुराबाट चाहिँ म जान्छु। यहाँ तपाईँलाई म सुरुदेखि चाहिँ इन्भेस्ट गर्ने मान्छेले अब जस्तो केएमसिडिबी अथवा कालिका माइक्रो क्रेडिटको चाहिँ अथवा कालिका माइक्रो फाइनेन्सको अहिलेसम्म 266 किता बनाएको छ भने यतापट्टि 70 सालबाट लगानी गर्ने मान्छेले मिरमिरे माइक्रो फाइनेन्सको राइट सेयरदेखि लिएर सबै कुरा भरेको खण्डमा यहाँनिर राइट हो, यो पनि तपाईँको राइट सेयर हो, यो पनि राइट सेयर हो, यो पनि तपाईँको राइट सेयर हो। यहाँनिर दुईपटक राइट सेयर दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एकपटक चाहिँ तपाईँको 73 सालमा र एकपटक चाहिँ यो 75 सालको यो राइट हो। यो दुईवटा राइट गरेर चाहिँ कसले कति कमाएको रहेछ, कुनमा लगानी गर्दा चाहिँ राम्रोसँग मान्छेहरूले चाहिँ बढी कमाएका छन् भनेर चाहिँ म त्यसको बारेमा चाहिँ जानकारी दिनु गएको थिएँ। तपाईँहरू जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई वेलकम छ फेरि पनि, र म त्यहीँबाट नै सुरु गर्छु। यहाँनिर म तपाईँहरूलाई यही कुरा नै देखाएर चाहिँ सुरु गर्छु। यहाँ दुईपटक राइटको कुरा चाहिँ तपाईँले देख्नु भएको छ यसको, तर म यतापट्टि कालिकाको चाहिँ बिना राइटको कुरा गरेको र यहाँ यो बिना राइटको कुरा गरे पनि यसको चाहिँ लगभग 500 किताको हारारीमा बनाएको मान्छेहरू छन् भने यसको जम्मा 266 किता बनाएको छन् र यसको अब हामी बजार मूल्यको उसले चाहिँ हेर्न खोज्दैछौँ। अब 70 सालबाट अहिलेसम्म जो जसले चाहिँ यसमा चाहिँ लगानी गर्नुभयो उहाँहरूको बजार मूल्य सहितको कुरा चाहिँ म गर्छु। अब जस्तो अहिलेको बजार मूल्य हेर्ने भने 1275 रुपियाँ यसको छ, 1275 रुपियाँ यसको छ भने यसको बजार मूल्य चाहिँ अहिलेको 1624 रुपियाँ रहेको छ। अब यहीबाट पनि यसको अहिलेको यो चाहिँ 2078 तपाईँको असोजको तपाईँको 20 गते होइन, यो पनि त्यही 2078 असोज 20 गते भनेको यसको र यसको अब तपाईँले यहीँबाट मूल्य हेर्न सक्नुहुन्छ यो कम्पनी र यो कम्पनीको। अब मूल्यबाट पनि थाहा हुन्छ कुन चाहिँ स्ट्रङ के छ भनेर। यसरी चाहिँ तपाईँलाई म बताउनु खोजेको चाहिँ के कुरा भने यो कम्पनीहरू हेर्दै जाँदा जुन दिएका कम्पनीमध्ये चाहिँ कालिका र अनि त्यस पछाडि चाहिँ तपाईँको यो के भन्छ अरे कालिका र मिरमिरेमा हेर्ने भने मिरमिरेको चाहिँ बढी लगानी गर्ने मान्छेहरूको बढी इन्भेस्ट गर्ने मान्छेहरूको चाहिँ यसले बढी प्रतिफल थियो दियो, तर जति चाहिँ कालिकाको दिएको छैन। अब यहाँ हेर्नुहोस् अहिलेको बजार मूल्य अनुसार यो मान्छेको 100 किता 70 सालमा किन्ने मान्छेको यसको कति रुपियाँ भएछ भने इक्वल टु कति त यो इन्टु अहिलेको मूल्य गर्दा यसको चाहिँ यति हुन आयो है। अब यसको पनि गरौँ अनि त्यसपछि हिसाब गरौँला है त। अब यसको चाहिँ यो हुन आयो यो किता, राइट साइड सबैको कुरा गरेको छु है, फेरि मैले राइटदेखि लिएर सबै कुरा गरेको छु। अब यो मान्छेको चाहिँ तपाईँको 2078 असोज 20 गतेसम्म आउँदा 70 सालको लगानी 100 किताको लगानी अहिले पछिल्लो समयमा आउँदा चाहिँ यसको 3,39,236 भएछ भने यतापट्टि लगानी गर्नेको 22,52,163 भएछ। तर यहाँ चाहिँ लगानीको कुरामा के छ भने मैले तपाईँलाई फेरि पनि भन्दैछु राइट सेयरको कुरा गरेर अब यहाँ बिना राइटको एकपटक म तपाईँलाई देखाउन चाहन्छु। यो एकपटक बिना राइटको कुरा चाहिँ म तपाईँलाई एकचोटि देखाउन चाहन्छु अनि तपाईँले बुझ्नुहुनेछ। राइटको कुरा चाहिँ एकचोटि हटाइदिउँ यहाँबाट। राइटको कुरा नगरिकन गर्ने हो भने तपाईँको यहाँनिर 50% बोनस दिँदा 150 हो, यहाँनिर फेरि 150 किताब हो, यो 150 किताब फेरि यहाँनिर 196 अघिकै आउँछ है, 196.2 किताब हो,
यहाँनिर फेरि तपाईँको 243.288 हो। अनि फेरि यहाँनिर पुग्दा चाहिँ यसको यो अहिले मैले राइट नजोडिकन चाहिँ कुनमा फाइदा छ भन्ने कुरा चाहिँ तपाईँले देखाउँदैछु, 352.77 छ भयो। फेरि यहाँनिर चाहिँ अब यदि राइटै नभरेको खण्डमा पनि त्यो मान्छेको कति लगानी हुने के अरे कति नाफा हुने रहेछ त्यही कुरा गरौँ। अब अघि यसमा चाहिँ राइटको कुरा छैन, यसमा मात्र किन राइटको कुरा गर्ने होइन। अब यहाँनिर तपाईँको 70 सालमा चाहिँ 100 कित्तामा लगानी गर्ने मान्छेको अब 100 कित्ताको मूल्य 70 सालमा कति थियो होला होइन, तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। त्यो बेलामा 70 सालमा 100 कित्ता अर्थात् आइपिओ भनौँ लगानी गर्ने मान्छेको चाहिँ यहाँनिर 3,39,286 भयो भने यहाँनिर 100 कित्तामा लगानी गर्ने मान्छेको त्यही 100 कित्ता भनेको 10,000 होइन, त्यो लगानी गर्ने मान्छेको 750,721 रुपियाँ चाहिँ आजको दिनसम्म आउँदा यो मूल्य भएको रहेछ। भनेपछि तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ कालिका र मिरिमिरेमा कुन स्ट्रङ देखियो त, मिरिमिरे चाहिँ बढी स्ट्रङ देखियो किनकि पहिलाको बोनसले चाहिँ यसलाई बढी धकेलेको छ। तर यसको चाहिँ अब अहिले पछिल्लो छ पहिलाको बोनसमा हेर्ने हो भने यसको यसको धेरै छ, फेरि 65% छ यसले 50% दिएछ, 21 छ यसले 30 दिएछ होइन, पछि चाहिँ यसको घट्दै गयो यहाँनिर घट्दै गयो, तर यसको चाहिँ यहाँनिर दुईपटक बढेको हुनाले चाहिँ सबभन्दा धेरै चाहिँ यसको बढी नाफा भएको छ भने अहिलेको बजार मूल्यले पनि यसलाई फरक पारेको छ होइन। आजकै बजार मूल्यमा चाहिँ यसको 1275 रहेछ भने पनि यसको 5,89,000 त यसको पर्नै आउने भयो होइन, पर्नै आउने भयो नि त त्यति त, तर अहिलेको यसको बजार मूल्य त 1624 हुनाले चाहिँ 750,000 यसको अहिले इन्भेस्ट गर्ने मान्छेको देखियो। त्यसैले हामीले इन्भेस्ट रोज्ने या ट्रेड रोज्ने त्यो तपाईँको कुरा हो। अब ट्रेड गर्ने मान्छेको कुरा गर्ने हो भने तपाईँको ट्रेडको कुरा गर्नुहुन्छ भने यहाँनिर ट्रेडको कुरामा तपाईँको यहाँनिर बुलिस भएको छ, एकपटक तपाईँको 73-74 बुलमा गएको थियो मार्केट, त्यो बेलामा पनि मान्छेले ट्रेड गरे होला होइन। त्यस पछाडि अहिलेकै पछिल्लो समयमा तपाईँको बुल हेर्ने हो भने तपाईँको मिरमिरे लघुवित्तहरू कालिका लघुवित्तहरू 700 भन्दा माथि आउँदाखेरि 700 पछिल्लो समय 1600 आउँदासम्म चाहिँ यदि 100 कित्ता मान्छेले 700 किनेर लगानी गरेको खण्डमा 100 कित्ता 700 किनेर लगानी गरेको खण्डमा चाहिँ जम्मा 70,000 लगानी गरेको थियो भने 1624 आजको मूल्यको हेर्ने हो भने त्यही मान्छेको पछिल्लो यो एक वर्षभित्रको पेयरमा 1624 × 100 गर्दाखेरि 1,62,400 हुन्छ भने 70,000 त्यसको लगानी पर्छ, 70,000 लगानी पर्छ। त्यो हिसाबले चाहिँ उसले जम्मा 92,000 मात्रै यो पछिल्लो बुल मार्केटमा यदि राखेको थियो भने त्यसले नाफा गरेको छ। तर यदि उसले यो 5 इयर्सको पिरियडमा 8 इयर्स भनौँ न 8 वर्षको पिरियडमा 70,000 लगानी गरेर 78 सम्मको पिरियडमा, यो पनि 8 वर्षको लगानी हो, यो पनि 8 वर्षको लगानी हो, 8 वर्षको लगानीको पिरियडमा हेर्ने भने 750,721 छ, जुन चाहिँ त्यो बेलामा अब यदि उसले आइपिओ नै किनेको थियो भने 10,000 आइपिओ किनेको रहेछ होइन, यदि सेकेन्डरी मार्केटमै किनेको थियो भने पनि त्यो बेलाको बजार मूल्य हेर्ने हो भने अहिले तपाईँलाई म भर्खरै देखाउन सक्छु तपाईँको 70 सालको बजार मूल्य भनेको चाहिँ यहाँबाट हामी हेरौँ एकपटक 2014 कुरा भयो। त्यसैले हामी यहाँ एकपटक चाहिँ अब यहाँ कालिकाकै हेरौँ न होइन, KMCDB कालिका माइक्रो क्रेडिटको हेरौँ, त्यो बेलामा चाहिँ बजार मूल्यमा कति रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट नि हेर्न सक्छौँ। यो कहिले आएको थियो बजारमा त्यही हिसाबले चाहिँ हामी एकचोटि अलिकति तलसम्म जाउँ। यो त 19 भयो होइन, ओके, यहाँनिर चाहिँ बजारमा सुरुको पिरियडमा चाहिँ मैले भनेको थिएँ नि 2070 सालको उसमा चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ माइक्रो क्रेडिटको मूल्य त्यो बेलामा 169-170 रुपियाँमा यी कारोबार भएको यहाँनिर देखिएको छ। यहाँ यतापट्टि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ यी यहाँनिर चाहिँ तपाईँको 2000 कति भने 14 फेब्रुअरी भनेपछि तपाईँको 15 हेरौँ न ल, 2015 जनवरीमा मात्रै तपाईँको मूल्य 266 छ। यदि त्यो बेलामा 266 लगानी गरेको थियो 8 वर्ष अगाडि भने अहिलेको मान्छेले 266 भनेको कति नै हो र 266 × तपाईँको 100 कित्ता गर्नु त कति, 266 × 100 कित्ता राखेको त 26,600 लगानी गर्ने मान्छेको अहिले चाहिँ 8,00,000 भएको छ, 8,00,000 7,50,000 भएको छ, 8,00,000 भएको छ। तर
कति त 26,000 लगानी गर्ने मान्छेको चाहिँ 8 वर्षको पिरियडमा चाहिँ तपाईँको 8 लाख भएको छ, 7.5 लाख भएको छ भने अहिलेको पिरियडमा चाहिँ कति, यदि वार्षिक 24,000 लगानी गरेको यदि ब्याजमा लगाएको थियो भने उसको 4 वर्षमा डबल हुने हो, 8 वर्षको पिरियडमा चाहिँ 52,04,000 हुन्थ्यो, 1,04,000 मात्रै हुन्थ्यो, तर यसको चाहिँ 8 लाख लगानी भएको छ, के अरे 8 लाख चाहिँ प्रफिट आएको छ। भनेपछि तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ कम्पनीमा इन्भेस्ट गर्यो भने चाहिँ यसले दिने प्रतिफल एकदमै राम्रो हुन्छ। इन्भेस्ट गर्यो भने कम्पनीमा इन्भेस्ट गरेर छोड्यो, त्यसैले तपाईँहरूलाई म के भन्छु भने अहिलेको जेबिएलबीहरू महिलाहरू जुन छन्, जेबिएलबी महिलाहरू जुन हामीले किन्ने बेच्ने गरेका छौँ, तिनै कम्पनीको पछि गएर हेर्न सक्नुहुन्छ। पछि गएर तिनै कम्पनीहरू युनिलिभर जस्तै, एसटिसी, बिएनटी जस्तै कम्पनीहरू बन्न पुग्छन्, किनकि तपाईँको पहिला पनि तिनै बिएनटी यिनी कम्पनीको पनि कुरा गर्ने हो भने तपाईँको कहाँ छ र उस मूल्य, होइन, जुन पनि त जिरोबाटै सुरु भएका कम्पनी हुन्। त्यसैले चाहिँ तपाईँहरूले के बुझ्नु भने इन्भेस्टमा चाहिँ यति धेरै कम्पनीको इन्भेस्ट को कुरा हेर्ने भने जस्तै यहाँनिर हामीले कालिकाकै हेऱ्यौँ 14 सालमा 266, यहाँ एकचोटि चाहिँ तपाईँलाई म एमएमएफडीको पनि देखाउँछु, एमएमएफडिबीको पनि हेरौँ, एमएमएफटीको पनि हेरौँ। एमएमएफटीको कुरा गर्ने भने तपाईँको पछिल्लो सबभन्दा सुरुको पिरियडको चाहिँ 15 सालमा आएको रहेछ, 15 सालको चाहिँ तपाईँको अघिको जनवरीकै हेरिएको थियो, तर हामीले यहाँ 16 हेर्ने हो भने पनि सोह्रको अप्रेलतिरै तपाईँको 264 छ, भनेपछि यसको 16 अप्रेल त तपाईँको 15 जनवरीमा हेर्ने भने बराबर मूल्य छ, ल हेर्नु 264 266 होइन, एउटै मूल्य छ। त्यसैले यी दुइटै कम्पनीमा 8 वर्ष लगानी गर्यो, 7 देखि 8 वर्ष लगानी गर्दा चाहिँ भनौँ न 30-40 हजारको लगानी चाहिँ कतिमा गयो त 8 लाख हुन गयो, 30-40 हजारको लगानी 8 लाख हुन पुगेको छ। अझ धेरै हुन्छ, एमएमएफटीको त तपाईँको धेरै हुन्छ नि, 1300 कति कित्ता थियो अरे, 1300 तपाईँको 1386 कित्ता इन्टु अहिलेको मैले 1624 छ, 22 लाख हुन जान्छ नि, तर त्यहाँ अब भनौँ न 50 हजारको लगानी 22 लाख हुन गयो मिरमिरेको भने कालिकाको हेर्नुभयो भने तपाईँको जम्मा कति देखियो त 3 लाखको हाराहारीमा चाहिँ देखियो, त्यसको राइटको कुरा नगरिकन भने यतापट्टि राइटको कुरा नगरिकन यसको मिरमिरेको 7 लाख देखियो भनेपछि तपाईँले यो दुइटा कम्पनीमा चाहिँ मजाले इन्भेस्ट चाहिँ गर्न सक्नुहुन्छ। यो दुइटा मात्रै होइन, अहिले आएका तपाईँको आइपिओ परेका नयाँ कम्पनीहरूमा पनि तपाईँले इन्भेस्ट गरेर छोडिदिन सक्नुहुन्छ। अब अहिले पछिल्लो समयको पिरियड, पछिल्लो पिरियडमा हेर्ने भने 1624 चाहिँ यसको मूल्य चाहिँ 1624 रहेको छ, जुन चाहिँ 3 अक्टोबर 21 अनुसार, र यसको भोल्युम पनि त्यो दिन चाहिँ 20,000 बढी उठेको रहेछ। र एमएसिडीको कुरा गर्ने हो भने एमएसिडी त जिरो लाइन को सपोर्टमा छ, र अब चाहिँ यो एमएसिडीले रेड लाइनलाई नकाटेको हुनाले चाहिँ केही समय चाहिँ यो एमएमएफटी पनि बढ्ने चाहिँ देखिन्छ यो एमएमएफटीको कुराले। त्यसै गरी बोलिङ्गर ब्यान्डभन्दा चाहिँ मिडल भ्यालुभन्दा तल छ, होइन, यो मिडल भ्यालुभन्दा तल छ, तर यो माथि पुग्यो भने मात्रै बढ्ने हो। त्यसै गरी चाहिँ तपाईँको आरएसआई लाइन पनि तपाईँको कति 48 रहेको रहेछ, लगभग चाहिँ 50-55-60 चाहिँ हामीले नर्मल मान्छौँ, 48 भनेको अलिक निकै कम हो, केही समय चाहिँ बजारमा अलिकति बढ्ने चाहिँ देखाउँछ एफटिबी अर्थात् मिरमिरेको पनि, है त, यो कुराहरू रह्यो। यस्ता कुराहरू चाहिँ तपाईँले अब विभिन्न इन्डेक्सहरूबाट चाहिँ तपाईँले यस्ता कुराहरू हेर्न सक्नुहुन्छ। मैले आज तपाईँहरूलाई 2 कम्पनीको बारेमा चाहिँ जानकारी दिएँ, जुन चाहिँ कालिका माइक्रो फाइनेन्स र मिरमिरे माइक्रो फाइनेन्सको बारेमा। तपाईँहरूलाई कस्तो लाग्यो यो जानकारीहरू, यदि कुनै सुझाव सल्लाह छन् भने चाहिँ तपाईँले जानकारी राख्न सक्नुहुन्छ। म तपाईँलाई च्याट एनालाइसिसको कुरा पनि अब त्यही मूल्यको लागि भनेर विशेष गरेर देखाउँदै थिएँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैजना, फेरि अर्को भिडियोमा चाहिँ म उपस्थित हुनेछु। थ्याङ्क्स फर वाचिङ, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। पार्ट 2 हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, शुभ रहोस्।